विशेष तपाईँले यो वर्ल्ड कपलाई मध्यनजर गरेर एउटा ऱ्यालीको आयोजना गर्नुहुँदैछ है, यो बारेमा दर्शकलाई अलिकति जानकारी गराइदिनुहोस् न। त्यो नमस्कार है, म बिजनबारी अनइम्प्लोइड युथ फोरमको तर्फबाट यौन गुरुङ। आगामी फ्राइडे 18 तारिक 10 बजी हामी यहीँ मिना होटल तिमटिङ अगाडिको परिसरमा वर्ल्ड कपको ऱ्याली हामीले अर्गनाइज गरेको छ। र यो वर्ल्ड कपको ऱ्याली अर्गनाइज गर्नुको चाहिँ हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि, जुन प्रकारले एउटा युनिटी, सद्भावना, भाइचारा यो वर्ल्ड कपले सबलाई वर्ल्ड नै संसारलाई नै दिइरहेको छ है, त्यसमै हामीले चाहिँ यो जिम्मेवारीमा पनि यसको माया, जुन प्रकारले यो भेगले फुटबललाई है माया गर्छ, स्पोर्ट्सलाई माया गर्छ, त्यही प्रकारले हामीले सानो यहाँनिर एउटा ऱ्याली अर्गनाइज गरेको छ। त्यस दिन हामीले यहाँको कतिजना भेटरन्स फुटबलरहरूलाई है भेटरन्सहरूलाई यहाँको स्कुलको नानीहरूलाई पनि सम्बर्धना गर्ने हामीले प्रोग्रामहरू राखेको छ। तपाईँले गेस्टहरू कता कताबाट के बोलाउनु भएको छ, कस्तो के छ? हामीले अहिलेसम्म चाहिँ गेस्टहरू भेटरन्सहरूलाई चाहिँ चिठी काटिसकेको छौँ है, तर हाम्रो यहाँ जिम्मेवारीको सभासदलाई पनि बोलाउने हामीले कुरा चल्दैछ। र टाढोको गेस्ट त आउँदैन, किनभने यो हाम्रो एउटा जिम्मेवारी बजार एरियाको नै कुरा हो। यहाँनिर जुन प्रकारले तपाईँले अहिले देख्नुभएको छ बजारभरि यो रङबिरङको फ्ल्याग्सहरू है, ब्राजिल अर्जेन्टिना सपोर्ट गर्नेहरू, आफ्नो टिमहरू सपोर्ट गर्नेहरूको फ्ल्याग्सहरू तपाईँले देखिरहनु भएको छ है। यसलाई नै हामीले अलिकति एक स्टेपमाथि लिएर चाहिँ वाइ नट टु अर्गनाइज एउटा ऱ्याली, एउटा सबको सद्भावना ऱ्याली, भाइचारा होस् भनेर नानीहरूलाई नयाँ कुरा सिकाउनुको लागि हामीले त्यो दिन कसप्ले भन्ने इभेन्टहरू पनि राखेको छौँ है। र यही चिजहरूलाई चाहिँ हामीले गरेर हामी बजार परिसर गरेर चाहिँ बजारमा नै एउटा सानो प्रोग्राम राखेर चाहिँ त्यो दिनको प्रोग्राम अन्त पनि गर्ने। विशेष है जो जो सपोर्टर हुनुहुन्छ है, फ्यानहरू हुन्छ, विशेष के भन्नुहुन्छ त्यो दिनको लागि? हेर्नुहोस्, 20 तारिकदेखिको वर्ल्ड कप स्टार्ट भइरहेको छ, यसले हामीलाई खेलप्रतिको जुन चाहिँ रुचि छ है, यो रुचिलाई हाम्रो यो दार्जिलिङ भेग चाहिँ यस्तो भएको, अल ओभर इन्डियामा सायद क्रिकेटको क्रेज होला, तर यो पहाडी भेगहरूमा चाहिँ फुटबलको क्रेज हुन्छ। यहाँनिर हाम्रो धेरै लोकल ट्यालेन्ट्सहरू पनि जन्म लिइसकेको छ होइन, श्याम थापा, सुनिल छेत्रीहरू जस्तै, हाम्रो सञ्जु प्रधानहरू जस्तै सिक्किमबाट, निर्मल छेत्री, भाइचुङ भुटियाहरू जस्तै मान प्लेयर्सहरू पनि इन्डियालाई दिइसकेको छ। र यो प्रकारको एउटा फुटबलको महासङ्ग्राम आउँदाखेरि चाहिँ हाम्रो नानीहरूले पनि त्यो हेरेर बुझेर त्यो एउटा उमङ्ग र जोस लिएर अगाडि आओस् भन्ने चाहिँ हामीले पनि एउटा कामना गर्दै चाहिँ यो ऱ्याली अर्गनाइज गरेको खालि।